Breaking of rest of the inner. You need to go to the side. I don't know. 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 I Mansilla talk then, Anil. Any Mansilla suddenly took the alone. But he topped a light, a dislike bena. You did a stay up a man's top at a top of my job of money. Very much at the morning or the side. I know you are affecting Anthony. You topple like Matthew, sir. You are a toy go, sir. You are a disneck like toy go. Ele toy go topple. Only blood or rupee rock at Ira Saturday. Or dosa pasir blood ayah. Ayah ni kaya asar gorsai gordon. Asar gordon. Jadi manus mana kaya bana sah nunsa ni asar balik toki bane. Ye ti kuraji, oh abah ye le, ayahna. Cheez aru, ye le aara khaye kunsa, ayahna khori cheez aru. Tu je alik ati bakteria aru, una saksa mansela asar pukna saksa. Ajar. Tapi bara thickness kusui rasabun le dini je kuasa. Malah thickness kusui ta, anisa itu malah titi kusui ta. Aha. Barak kuar dene abah dini tanpa boy ni aja. I'm going to go to the house. दर्शक पनि यति बेला हामी पथरी 2 नम्बर शीतल टोलमा आइ सकेका छौ र यहाँ नेर सर्प निस्के भनेर हामीलाई फोन गरिसकेपछि हामी यहाँ सर्प बसेको स्पोट सम्म आइ सकेका छौ अनि यो कुन सर्प हो यहाँ हेरौ ए अहिले आएन यो चाहिँ धामन सर्प हो है उनी अघि त पाथिया त का र केही समय अगाडि देखि नै यहाँ Ready, eh, na? एक्सिन सब त्यही बस्ने उए तर ल्याउन त मजाले अ एक्सिन कै धेरै चित्र भने यो सर्प के आफै न न न न है न है
किसानको साथी चाहिँ किन भनिन्छ भने यो सर्पले चाहिँ प्राय मात्रामा यो एकदम चञ्चल भइराछ मुसाहरू खाने है मुसाहरू चाहिँ खाइदिने गरेकोले किसानको साथी भनिन्छ त्यो देख्नुभयो तपाईले सर्प मैले एक घण्टा अगाडि देखेको किचनमा गएको हैन किचनमा जादाखेरि चाहिँ त्यो सेफ्रोनको प्याकेट किचनमा समाउने भएको अनि त्यो ढोकाको कर्नरमा पछाडिपट्टि चाहिँ त्यो के भन्छ अरे खसक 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 आवाज आयो हैन मैले त्यो सेफ्रोनको प्याकेट समाए अनि यो सर्प त त्यो ढोकाबाट आधी त यति लामो निस्क्यो कि अनि हामी चिच्यायौँ नि अनि चिच्याएपछि फेरि त्यही गुजुल्टेर बस्यो कि यो सर्प फेरि रिटर्न गयो गुजुल्टेर बस्यो अनि त्यहाँबाट चाहिँ हामी मामु छोरा चाहिँ भाग्यौँ नि डर लाग्यो होला है डर लाग्यो नि अब मै सुरुमा त अब त्यो गोमन भन्यौँ नि त त्यहाँ कस्तो टल्ल टल्किरहेको थियो कालो भएर टल्किरहेको थियो उसको आधी बडी निकालिरहेको थियो आधी बडी यति लामो थियो अनि मुटु अहिलेसम्म ठिक ठाउँमा छैन नम्बर चाहिँ कहाँबाट लिनुभयो त नम्बर त तपाईँहरू सबैजना एकचोटि यता अगाडि आइदिनु ल एउटा भिडियो बनाउँछु ल भेट्यो दर्शकबिन नमस्कार अहिले चाहिँ मोरङको पथ्री दुई नम्बर सित्तर टोलमा आइसकेका छौँ र चाहिँ यहाँ हामीलाई एकजना दाईले चाहिँ कल गर्नुभएको थियो केही 45 मिनट अगाडि कल गर्नुभएको थियो किचनमा सर्प आयो उहाँले चाहिँ कोब्रा भन्दै हुनुहुन्छ हुनुहुन्थ्यो र अहिले कोब्रा नभएर यो चाहिँ कमन ऱ्याड स्नेक नेपाली नाम चाहिँ धामन सर्प रहेछ एकदम अविशालु तर यो झट्ट हेर्दाखेरि चाहिँ एकदम कोब्रा जस्तै देखिन्छ र नचिनेपछि बोलाउनै पर्ने हुन्छ र कुनै पनि विषालु या अविषालु सर्पले टोकिहाल्यो भने यदि तपाईँहरूले सर्प चिन्नु भएन भने सबैभन्दा पहिला चाहिँ हामी सर्पदंश उपचार केन्द्र जानुपर्ने हुन्छ झारफुकको पछि नलागौँ र म यहाँ हाम्रो दाईले चाहिँ कसरी इन्सपायर हुनुभयो त सर्प बचाउनुपर्छ भन्ने कुरामा केही सोध्न चाहन्छु नमस्कार दाई नमस्कार तपाईँले चाहिँ कसरी यो सर्पलाई बचाउनुपर्छ भन्ने तपाईँको मनमा जाग्यो कि कतै कहीँबाट ज्ञान पाउनुभयो भन्नु नि अहिले अब सबैले गरिरहेको हुन्छ सर्प रेस्क्युटिङहरू सबै ठाउँ ठाउँमा आइरहेको हुन्छ हजुर त्यही भएर तपाईँ उसको रेस्क्यु गरौँ भनेर यहाँको नम्बर पनि फेरि हामीले नगरपालिका गऱ्यौँ नेता पनि गऱ्यौँ भेटाएँ लास्टमा चाहिँ फेसबुकबाट मैले फेसबुकमा चाहिँ सर्च गरेर भेटाएको थिएँ तपाईँको त्यहाँ देखेँ त्यही भएर कल गरेको थिएँ कल गरेको लगभग 20-25 मिनटमा आइपुग्नु थियो तपाईँहरूले योभन्दा पहिला तपाईँहरूको घरमा सर्प निक्लेको थियो कि थिएन थियो नि कति त भएको थियो हो तपाईँहरूले मार्नु चाहिँ भनाएको छैन के तपाईँको मनमा मार्नुपर्छ भन्ने यस्तो कहिले जागेन तपाईँले त्यो त अब कस्तो नि कस्तो सिचुएसनमा हुन्छ भन्ने कुरो हुन्छ है अब कोही बेला त नजिकै आएको हुन्छ नि त एट्याक गर्न त्यसै अब बच्नको लागि पनि मार्नै पर्ने हुन्छ भर्सक चाहिँ अब नमारौँ भन्ने नै हुन्छ यस तपाईँलाई धेरै धेरै धन्यवाद होइन विशेष गरेर सर्प बचाइदिनु भयो सर्प बचाउनु भनेको वातावरण जोगाउनु हो हामीले तपाईँले एउटा सर्प बचाउनु हो भने 10,000 बराबरको मानिसको ज्यानलाई टेवा पुगिराखेको हुन्छ त्यही भएर 10,000 मान्छे बचाए बराबर हो कसरी भन्नुहुन्छ भने धेरै छ यसको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ होइन धेरै अहिले भनेर सम्भव छैन त्यही भएर मेन कुरो त वातावरण जोगाउँछ र पर्यावरणलाई एकदम राम्रो गर्ने गर्छ त्यही हो र सबैले अहिले चाहिँ के जान्नुभयो त हामीले यति सर्प उद्धार गरिदिउँ होइन तपाईँहरूको मनमा चाहिँ के जाग्यो त लु भनिदिनु त एकैचोटि के गर्नु भने सर्प मार्नु पर्ने रहेछ कि नमार्नु पर्ने रहेछ भन्ने अब मार्नुहुन्न जे होस् ल तपाईँहरूलाई नमस्कार धेरै धेरै धन्यवाद सर्प नमारिदिनु होला है त हामी मल पसलमा मान्छे मतलब मल बनाउने मान्छेकोमा कसरी जादु हुन्छ होला भन्नुहुन्छ होला जादु चाहिँ छैन त्यतिकै यो अब भाइ दर्शकबिन अहिले गर्मीको समय छ है तपाईँहरू रातको समयमा हातमा लाइट लिएर हिँड्नु होला र सुत्दाखेरि अनिवार्य झुल लगाउनु होला र हामी दिनभरि के अरे खेतीबारीमा काम गर्न गएको हुन्छौँ अफिसतिर गएको हुन्छौँ बेलुका आएर एकचोटि तपाईँहरूले आफ्नो बिस्तारा मजाले सफा गरेर सुत्नु होला र बिस्तारामा सर्प आएर बसेको पनि हुनसक्छ कतिपय अहिले चाहिँ मान्छेहरू आएर सुतेकै ठाउँमा चाहिँ सर्पले टोकेर मान्छे मार्यो भनेर मान्छे मर्यो भनेर हामीले न्युजहरू प्राय मात्रामा धेरै सुन्ने गर्छौँ है त्यो चाहिँ तपाईँहरूले राति आएपछि चाहिँ एकचोटि मजाले आफ्नो बिस्ताराहरू पनि सफा गर्नु होला र राति हिँड्दाखेरि हातमा लाइट लिएर हिँड्नु होला
सर्पले टोकिहाल्यो भने तपाईँहरू सबैभन्दा सुरुमा सर्प चिन्न जरुरी छ, विषालु सर्प हो या अविषालु सर्प हो त्यो चिन्न जरुरी छ तपाईँहरूले है। हामी यहाँसम्म रेस्क्युको लागि आइसकेको छौँ र यहाँ धेरैजना हुनुहुन्छ। कतिखेर सर्प पसेको किचनमा? एक घन्टा अगाडि हजुरले देख्नु भएको सुरुमा? देखेको चाहिँ मैले नै हो। कस्तो अवस्थामा देख्नु भएको? मैले थिएँ। कस्तो अवस्थामा देख्नु भयो यो त? अब कस्तो अवस्थामा भन्नु, तपाईँले झट्ट के गर्दा देख्नु भयो त यसलाई? किचनमा मैले चाहिँ त्यो के भन्छ अरे स्याफ्रुनको प्याकेट समाउँदाखेरि यो पनि त्यो कचक कचक खस खस गरेर आवाज आयो होइन, आधी ढोका किचनको ढोकाबाट आधी चाहिँ उसको बडी आधी थियो आधी भित्र थियो अनि त्यहाँबाट चाहिँ डर लाग्यो नि। पके पनि सर्प बचाउनु पर्छ भनेर चाहिँ तपाईँहरूले नम्बर खोजेर हामीलाई कल गरेर बोलाइदिनु भयो होइन हाम्रो दाइले। के भन्न चाहनुहुन्छ दाइ, सर्प चाहिँ मार्नुपर्छ भन्नुहुन्छ कि बचाउनु पर्छ भन्नुहुन्छ? त बचाउनु पर्छ भनेर तपाईँहरूलाई खोजेरै नम्बर लिएरै गरेको कल गरेको। पक्कै पनि दर्शक बहिनी, सर्प हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण चिज हो है, त्यसैले सर्प मार्नु हुँदैन। सर्पले वातावरण जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ र हाम्रो मानिसको जीवनमा पनि ठुलो महत्त्वपूर्ण भूमिका खेल्या हुन्छ र यसलाई हामीले सकुशल तरिकाले उद्धार गरिसकेका छौँ र यसको सुइटेबल ठाउँमा यसको एकदमै राम्रो ठाउँमा चाहिँ लगेर हामी यसलाई छोड्नेछौँ। ओके ल डन बा ओके। जंगलमा लगेर बान्नेले